नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनको सबै तयारी पूरा। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान। विवेकको मत प्रयोग गर्न आयोगको आग्रह। मतगणनाको सीसीटीभीबाट निगरानी। भोट हाल्न राजधानीबाट 5 लाख बढी मतदाता गाउँ पुगे। कार्यकर्ता ओसार्न दलहरूले सवारी साधन व्यवस्था गरेको आरोप। सर्वसाधारणलाई भने शास्ति। देशभर निर्वाचन लक्षित सुरक्षा व्यवस्थामा कडाई। सुरक्षा निकायबीच समन्वय। सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता। अवांछित गतिविधि हुन नदिन विशेष निगरानी। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको तालिका सार्वजनिक। प्रधानमन्त्री देउबा र मोदीबीच उच्चस्तरीय द्विपक्षीय वार्ता तय। मोदी केही घण्टा मात्रै लुम्बिनीमा रहने। चुनावले खस्कँदो अर्थतन्त्रमा चुनौती थप्दै अनुत्पादक खर्चले चिन्ता। तरलता अभावमा भने केही राहत। आयात बढेसँगै व्यापार घाटा पनि बढ्ने निश्चित। श्रीलङ्कामा राष्ट्रपति गोताबाया राजपक्षद्वारा नयाँ प्रधानमन्त्री नियुक्तिको तयारी। चरम आर्थिक सङ्कट तथा अत्यावश्यक वस्तुको अभाव अन्त्य गर्ने प्रयास जारी। र आइपिएल क्रिकेट अन्तर्गत आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै दुवै टिम प्लेअफमा पुग्न नसक्ने भएकाले खेल औपचारिकतामा मात्रै। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तहको निर्वाचनमा कसैको दबावमा नपरी विवेकको मत प्रयोग गर्न आग्रह गरेका छन्। आज पत्रकार सम्मेलन गरेर थपलियाले कोही कसैको दबाव र प्रलोभनमा नपर्न सुझाव दिएका हुन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन सबैले सहयोग गर्ने विश्वास पनि उनले व्यक्त गरेका छन्। पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ लालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। प्रमुख आयुक्त थपलियाले मतदाता नामावलीमा नाम भएका सबैले प्रमाणपत्रको आधारमा मतदान गर्न पाउने जानकारी दिए। मतदाता परिचय पत्र नभएका तर मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूले नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणका आधारमा अन्तिम नामावली विवरणसँग भिडाई यकिन गरेर मतदान गर्न सक्नेछन्। भोलि स्थानीय तहका निर्वाचनका लागि मतदान हुँदैछ। देशैभरि मतदान केन्द्र तयारी अवस्थामा राखिएको छ। मतगणना स्थलको सुरक्षाका लागि फलामको बार लगाउनेदेखि सीसीटीभी जडानसम्म गरिएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको मतगणना हुने स्थान राष्ट्रिय सभागृहमा सीसीटीभी जडान गरिएको छ। मतगणना स्थलमा सीसीटीभी जडान गर्ने निर्वाचन आयोगको योजना अनुसार नै सभागृहमा सीसीटीभी जडान गरिएको हो। त्यस्तै मतगणनाको सुरक्षा व्यवस्थापनका लागि तार जाली राखिएको छ। राष्ट्रिय सभागृहभित्र एकसाथै 5 भन्दा धेरै ठाउँमा मतगणना हुनेछ। मतपेटिका राख्ने ठाउँदेखि गणना हुने ठाउँ सीसीटीभीको पूर्ण निगरानीमा रहने काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिए। मतदान सम्पन्न भइसके पश्चात सुरक्षित किसिमले मतपेटिकाहरू मतगणना स्थलहरूसम्म लिएर आउने र स्थानीय राजनीतिक दल उम्मेदवार प्रतिनिधिहरूसँग छलफल गरे पश्चात सम्भवतः सहमति भएको अवस्थामा कति सम्भव हुन्छ भोलिदेखि नै हामीले मतगणनाको कामहरू पनि सुरुवात चाहिँ गराउँछौँ र सहमति नभएको अवस्थामा पर्सिबाट त पक्कै पनि हामीले मतगणनाको काम चाहिँ सुरु गर्नुपर्छ। उता चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा फलामको तार जाली लगाइएको छ। मतपत्रको सुरक्षाका लागि फलामको तार जाली लगाइएको हो। चितवन उद्योग सङ्घभित्र रहेको औद्योगिक प्रदर्शनी केन्द्रमा यसपटक मतगणना गर्ने व्यवस्था मिलाइएको छ। 2074 सालमा भरतपुर कवड हलमा गरिएको मतगणनालाई आयोगले यसपटक प्रदर्शनी केन्द्रमा सारेको हो।
उम्मेद्वारका प्रतिनिधिले मतगणना गरेको हेर्न मिल्ने गरी फलामको बारमा जाली हालिएको छ। 2074 सालको मतगणनामा तत्कालीन मुख्य निर्वाचन अधिकृत कविप्रसाद नेउपाने शौचालय गएको बेला मतपत्र च्यातिएको थियो। त्यसैले पनि भरतपुरको मतगणना चासोका साथ हेरिएको छ। कास्कीमा निर्वाचनका लागि मतपेटिका, मतपत्र लगायत आवश्यक सामग्री सहितका कर्मचारी पोखरा महानगरका 33वटै वडासहित मादी, अन्नपूर्ण, माछापुछ्रे र रूपा गाउँपालिकाका मतदान स्थलमा पुगेका छन्। निर्वाचन कार्यालयले मतदान स्थलमा आवश्यक पर्ने 64वटा सामग्री सहित कास्कीका सबै मतदान केन्द्रमा सामग्री सहित कर्मचारी पठाइसकेको छ। निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको प्रशासनले जनाएको छ। जिल्लामा 150वटा मतदान स्थलहरू छन् र 336वटा मतदान केन्द्रहरू छन्। हामीले समग्रमा सबै मतदान स्थलहरूमा अनुगमन गरेर त्यहाँको समग्र पूर्वाधार सुरक्षाको दृष्टिकोणबाट के रहन सक्छ सम्भावनाका कुराहरू सबै त्यहाँ आकलन गरेर हामीले व्यवस्था गरिसकेका छौँ र हाम्रो सुरक्षाको परिचालन दिशामा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी तिनै सुरक्षा पहुँचहरू आफ्नो लिनुपर्ने ठाउँहरू, पोजिसनहरू र स्ट्राइकिङ फोर्सहरू कहाँ रहनुपर्छ त्यो रहिसकेको अवस्था छ। उता 10 स्थानीय तह रहेको मकवानपुरमा निर्वाचनको तयारी पूरा भएको छ। 165 मतदान स्थल र 356 मतदान केन्द्र रहेको मकवानपुरमा 1800 कर्मचारी र 2000 सुरक्षाकर्मी परिचालन गरिएको छ। मकवानपुरको हेटौडामा मत सुरक्षाको लागि मतगणना स्थलमा सीसी क्यामेरा, जाली र सुरक्षामा कडाई गरिएको प्रशासनले जनाएको छ। स्थानीय तहको निर्वाचनको सन्दर्भमा मकवानपुरका सबै मतदान केन्द्रहरूमा सुरक्षाकर्मीहरू, कर्मचारीहरू खटिसक्नु भएको छ र तयारी पुरा भइसकेको अवस्था छ। आज सबै मतदान केन्द्रहरूबाट मतदाता परिचय पत्र वितरण गर्ने कामहरू, बुथको निर्माण गर्ने कार्यहरू सम्पन्न भएको छ र भोलि हामीले सुरक्षाको सबै 4वटै तहका सुरक्षा निकायहरूलाई चाहिँ परिचालित गरेका छौँ। बाँकीमा सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी पूरा भएको छ। निर्वाचन सम्पन्नका लागि कर्मचारीहरू मतदान केन्द्रमा खटिएका छन्। कर्मचारीहरूले नयाँ मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गरेका छन्। अनि सुरक्षाको सन्दर्भमा चाहिँ सबै प्रहरी खटन पटनको व्यवस्थापन भइसकेको छ। म्यादी प्रहरी सहित हामी चाहिँ सम्पूर्ण 136वटै मतदान स्थलमा मान्छे डिप्लोमा लिएको छ। मतदानसँग समन्वय गरेर अब मतदान सामग्री लिएर जाने काम हुन्छ। म्यादी प्रहरीहरू पनि खटन पटन सबै भइरहेको छ। टोटल 775 जना प्रहरी र चाहिँ 1526 जना म्यादीहरू त्यहाँ खटाएको छ। त्यो बाहेक 17वटा मोबाइलका कुराहरू र रिजर्भका कुराहरू, निर्वाचन सेलमा कुराहरू, त्यसले चाहिँ सम्पूर्ण प्रहरीको खटनपटन व्यवस्थापन हुन्छ। निर्वाचन आयोगले यसपटकको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न हुने विश्वास व्यक्त गरेको छ। 753वटै स्थानीय तहमा एकै दिन गर्न लागि चुनावमा मतदानको समय बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मौन अवधिमा आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोधिएको जनाएको छ। बिहिबार भएको नियमित पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले मौन अवधिमा आचार संहिता उल्लङ्घन गरेको भन्दै विभिन्न दलका नेता लगायतलाई स्पष्टीकरण सोधिएको जानकारी दिए। निर्वाचन भयमुक्त र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन आयोगले गत मंगलबार रातिदेखि नै मौन अवधि लागू गरेको थियो। मौन अवधिमा आचार संहिताको पालनाका लागि नियमित अनुगमन संयन्त्रले काम गरिरहेको उनले बताए। मौन अवधिमा भएका आचार संहिता उल्लङ्घनका घटनामा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट समेत प्राप्त सूचनालाई आयोगले जानकारीमा लिएको बताइएको छ। उनका अनुसार आचार संहितासँग सम्बन्धित विषयमा 66वटा स्पष्टीकरण, 9वटा सचेत र 1वटा ध्यानाकर्षणका निर्णय भएको छ। तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आयोगले मतदानका दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गराउन नेपाल सरकार गृह मन्त्रालयलाई लेखी पठाइसकेको छ। त्यस्तै स्थानीय तहको निर्वाचनको तयारी पूरा भएको र स्वच्छ, स्वतन्त्र र भयमुक्त वातावरणमा निर्वाचन गराउने वातावरण बनेको पनि बताइएको छ। निर्वाचनलाई सफल बनाउनका लागि आफ्नो ठाउँबाट भूमिका खेल्न आयोगले आग्रह गरेको छ।
स्थानीय तहको चुनावमा भोट हाल्न मतदाता थातथलो फर्किएसँगै काठमाडौँ उपत्यका सुनसान बनेको छ, जसले गर्दा उपत्यकाका सडकमा सवारीको चाप न्यून छ। पछिल्लो एक सातामै 4.5 लाख यात्रुले उपत्यका छाडेको पाइएको छ। एक रिपोर्ट। उपत्यकाका विद्यालयहरू बन्द छन्। अधिकांश सरकारी तथा निजी क्षेत्रका कार्यालयहरूमा बिदा भइसकेको छ। त्यसैले कार्यालय समयमा पनि सवारीको चाप सामान्य रहेको छ। बिहिबारबाट सडकमा सवारी साधन पातलिएका छन्। सधैँ सडक जाम हुने कलङ्की लगायतका व्यस्त सडकहरूमा फाटफुट रूपमा सार्वजनिक सवारी साधन, निजी सवारी साधन मात्रै सडकमा देखिएका छन्। निर्वाचनको अघिल्लो दिन केही मतदाताका लागि सम्बन्धित जिल्लाबाटै सवारी साधनको व्यवस्थासहित गृह जिल्ला जाने व्यवस्था भएको पाइएको छ। केही मतदाताहरू भने सवारी साधनको व्यवस्था नहुँदा उपत्यकाबाट घर जान समस्या भएको छ। कस्तो भन्दा अहिले अब उतार चाहिँ गाडी आउँछ भन्ने, अनि यहीँ बस्ने दाइले चाहिँ अनि गाडी आउँदैन भन्छ, अनि गाडी भेटे छैन भन्छ, अनि के गरेर नि दिन्छ हामी भोट। धेरै मतदाता आफ्नो मताधिकारको प्रयोग गर्न आतुर देखिएका छन्। यसपटकको निर्वाचनमा विकास गर्ने, भ्रष्टाचार नगर्ने, बजेटको सही सदुपयोग गर्ने, देशमै रोजगारी सृजना गर्ने उम्मेदवारलाई मतदान गर्ने मतदाता बताउँछन्। अब त्यो भ्रष्टाचारी नहोस् होइन, राम्रो काम गर्ने होस्, युवा नेता आओस् होइन, पुरानो नेताहरूलाई पालो दिउँ। अब जो चिन्ह होस् होइन, जुनसुकै चिन्ह होस्, तर त्यस्तो मान्छेको खोजीमा छौँ कि हामी। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार बुधबार मात्रै 11,333 सवारी साधन बाहिरिँदा 83,660 जना यात्रुले उपत्यका छाडेका छन्। कार्यालयका अनुसार वैशाख 21 गतेदेखि 28 गतेसम्म 73,255 सवारी साधन बाहिरिएका छन्, जसमा 4,54,667 यात्रु बाहिरिएका छन्। पहिला 20-25 हजारको हाराहारीमा यात्रुहरू बाहिर जानुहुन्थ्यो भने अहिले आएर 300% नै बढी यात्रुहरू बाहिर गएको देखिन्छ। अब जस्तै अब 28 गतेकै कुरालाई लिँदाखेरि जम्मा हामीहरूको सवारी साधन 11,333 सवारी साधनहरू बाहिर गएका छन्। त्यसमा यात्रुहरू चाहिँ 83,660 यात्रुहरू बाहिरिनु भएको छ। त्यस्तै मैले हजुरहरूलाई 21 गतेदेखि 28 गतेसम्मको एक हप्तासम्मको यो यात्रु सङ्ख्याको विवरण दिँदाखेरि सवारी साधन 73,255 आउट भएको छ एक हप्ताभरिमा। यसमा यात्रुहरू 4,54,657 यात्रुहरू चाहिँ बाहिर जानुभएको छ। बिहिबार भने उपत्यका छाड्ने सवारी साधनको चाप न्यून छ। विभिन्न नाका हुँदै उपत्यका भित्रिने र बाहिरिने सवारी साधन पनि घटेको छ। शुक्रबार देशैभरि एकै दिन स्थानीय तहको निर्वाचनका लागि मतदान हुँदैछ। नेपाल भारत सीमानाका जमुना यति बेला सुनसान छ। मंगलबार मध्यरातबाट बन्द भएको नेपाल भारत सीमानाका आवत जावतमा रोक लगाइएपछि सुनसान देखिएको हो। नेपालमा शुक्रबार वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरी नेपाल भारत सीमानाका 72 घण्टाका लागि बन्द गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताएका छन्। उनले नेपाल भारत नाका 30 वैशाख राति 12 बजेपछि सञ्चालनमा आउने पनि बताएका छन्। स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भारतसँग सीमा जोडिएका सीमा नाका बन्द हुने बताएका हुन्। निर्वाचनलाई असर गर्ने मनसायले भारतबाट सीमा नाका हुँदै साना हतियार ओसार प्रसार हुन सक्ने सम्भावनालाई मध्यनजर गरी नाकामा कडाई गरिएको प्रशासनले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि बाँकेमा 4,000 बढी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। बाँकेमा 136 मतदान केन्द्र र 379 मतदान स्थल रहेका छन्। बाँकीका 136 मतदान केन्द्र मध्ये 106 मतदान केन्द्र अति नै संवेदनशील भएको र 30 मतदान केन्द्र संवेदनशील रहेको सुरक्षा विश्लेषण गरी त्यसै अनुरूप सुरक्षा प्रबन्ध मिलाइएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत भोलि मतदान हुँदैछ। निर्वाचन सुरक्षाका सबै प्रबन्ध मिलाइएको छ। मतदानका बेला कुनै अवाञ्छित गतिविधि हुन नदिन भरपर्दो व्यवस्था मिलाइएको नेपाल प्रहरीले जनाएको छ। एक रिपोर्ट।
शुक्रबार हुने स्थानीय तह निर्वाचन अन्तर्गत मतदानको सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीहरू सबै स्थानीय निकाय तथा मतदान स्थलमा परिचालन भइसकेका छन्। नेपाल प्रहरीका अनुसार निर्वाचनको सुरक्षा केन्द्रित सुरक्षाकर्मीहरूको संख्या 2,50,000 भन्दा बढी छ। 1 लाख म्यादी प्रहरी, 62,000 भन्दा बढी नेपाल प्रहरी, 70,000 नेपाली सेना निर्वाचन सुरक्षामा खटिएका छन्। अब नेपाल प्रहरी, म्यादी प्रहरी समेत गरेर 1,62,000 भन्दा बढी फौज चाहिँ अहिले खटिएको अवस्था छ। त्यसै गरेर सशस्त्र प्रहरी, नेपाली सेना र अन्य सुरक्षाका कम्पोनेन्टहरू जोडिएको अवस्था छ। त्यो त भिजिबल, त्यो देखिने सुरक्षा संयन्त्र हो भने त्यसलाई चाहिँ अप्रत्यक्ष रूपमा सिङ्गो नेपाल प्रहरी सङ्गठन र सुरक्षाका संयन्त्रहरू परिचालित छन् र यी सबै सुरक्षा संयन्त्रहरूले यो निर्वाचनलाई शान्तपूर्ण भयरहित वातावरणमा चाहिँ सम्पन्न गरी प्रबन्ध मिलाउँछ। देशभरका 753 स्थानीय तहका लागि 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 2,946 अति संवेदनशील र 4,423 केन्द्र संवेदनशीलको सूचीमा छन्। स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना अनुसार मतदान स्थल सुरक्षाका लागि 3 तहको सुरक्षा घेरा बनाइएको छ। 10,000 भन्दा बढी मतदान स्थलको सुरक्षाको भित्री घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी तथा सबैभन्दा बाहिरी घेरामा नेपाली सेना हुनेछन्। नेपाल प्रहरीका सबै सुरक्षा फौजहरू चाहिँ तैनात गरेको अवस्था छ र अहिले म्यादी प्रहरी समेत नेपाल प्रहरीको सहयोगीको रूपमा मतदान स्थलको सुरक्षा, मतदान केन्द्रको सुरक्षा र मतदानसँग सम्बन्धित सामग्रीहरूको सुरक्षा र भोलि हुने मतदानको लागि तयारीका सन्दर्भमा अहिले काम गरिरहेको अवस्था छ। अब आसन्न चुनावलाई मध्यनजर गरेर अब नेपाल प्रहरीले आफ्नो र अन्य सुरक्षा संयन्त्रहरूसँगको समन्वयमा सबै सुरक्षा व्यवस्थाहरू मिलाइसकेको अवस्था छ। सुरक्षा संवेदनशीलता अनुसार मतदान स्थललाई अति संवेदनशील, संवेदनशील र कम संवेदनशील गरी 3 भागमा बाँडिएको छ। अति संवेदनशील मतदान स्थलमा 6 म्यादी, 5 प्रहरी गरी 11, संवेदनशीलमा 5 म्यादी, 4 प्रहरी गरी 9 र अन्यमा 4 म्यादी, 3 प्रहरी गरी 7 सुरक्षाकर्मी परिचालन गरिएको छ। थप मद्दतका लागि हतियारसहित 9 देखि 11 जना सशस्त्र प्रहरीको टोली रहनेछ। मतदान केन्द्र, मतदान स्थलको सम्पूर्ण सुरक्षा नेपाल प्रहरीले गर्ने हो। त्यसकारणले नेपाल प्रहरीले मतदान स्थल र मतदान केन्द्रमा आफ्नो सुरक्षा तैनाथी मजबुत गरिसकेको अवस्था छ भने अब बाहिर नेपाल प्रहरीलाई सपोर्ट फोर्सको रूपमा सशस्त्र प्रहरी लिएर आवश्यकता अनुसार नेपाली सेनाले चाहिँ चाहिने सहयोगी भूमिकाको रूपमा काम गर्ने गरी सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। मतपेटिकाको संख्या अनुसार हरेकमा 1 जना प्रहरी र 2 जना म्यादी प्रहरी थपिँदै जानेछन्। प्रत्येक मतपेटिका नजिकै 1 जना नेपाल प्रहरी र 2 जना म्यादी प्रहरी हुनेछन्। मतदान स्थलभित्रको सुरक्षा कमान्ड नेपाल प्रहरीका जुनियर अफिसरले गर्नेछन्। निर्वाचन सुरक्षाका लागि सेनाको सुर्खेत स्थित पश्चिम कमान्ड, मध्य कमान्ड पोखरा, उपत्यका कमान्ड र पूर्वी कमान्ड इटहरीमा हेलिकप्टर सहितको विशेष टोली तयारी अवस्थामा राखिएको छ। सेनाले हवाई तथा पैदल गस्ती गर्ने भएको छ। मतदान स्थलको सुरक्षा चुनौती अनुसार नेपाली सेना बढीमा 30 मिनटभित्र त्यहाँ आइपुग्ने गरी सुरक्षा व्यवस्थापन गरिएको छ। थप जनशक्तिका लागि हेलिकप्टरलाई पनि तयारी अवस्थामा राखिएको छ। स्थानीय प्रशासन ऐनअनुसार भिड नियन्त्रणका क्रममा घुँडामुनि गोली हान्ने आदेश प्रमुख जिल्ला अधिकारीले दिने व्यवस्था छ। तर निर्वाचन सुरक्षाका लागि प्रमुख जिल्ला अधिकारीले मोबाइल अफिसरलाई उक्त अधिकार प्रत्यावर्जन गर्न सक्ने व्यवस्था रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोलि देशैभरि स्थानीय तह निर्वाचनका लागि मतदान हुँदैछ। मतदानको दिन मौसम कस्तो रहन्छ भन्ने धेरैको चासो छ। बङ्गालको खाडीमा यही वैशाख 22 गतेदेखि उत्पन्न न्यूनचापीय प्रणाली समुद्री आँधीका रूपमा विकसित हुँदा मौसममा परिवर्तन देखा परेको हो। एक रिपोर्ट। केही दिनदेखि राजधानी लगायत देशका विभिन्न भागमा पानी परेको छ। कतिपय स्थानमा मेघगर्जनसहित हावाहुरी, चट्याङसहित पानी परेको छ। यस्तै मौसमलाई दृष्टिगत गरी निर्वाचन आयोगले पनि पानी पर्ने सम्भावनालाई आकलन गरी तयारी गरिएको जनाएको छ। शुक्रबार मतदानका दिन केही पहाडी जिल्लाहरूमा केही समय पानी पर्ने, केही समयमै मौसम सफा रहने र तराईका जिल्लाहरूमा घाम लाग्ने बताइएको छ। पहाडी जिल्लामा पानी पर्न सक्ने भएकाले त्यही अनुसारको प्रबन्ध मिलाउन मौसमविदको सुझाव छ। त्यो वर्षा भएको ठाउँमा लगातार 2-3 घण्टा झरी लाग्ने भन्ने हुन्छ, केही समय हुन्छ अनि फेरि रोकिन्छ। त्यसो हुनाले अलिकति हामीले चाहिँ
त्यो समयमा चाहिँ यो मतपत्रहरू भिन्न सक्ने अथवा सानो पानी परे पनि चाहिँ त्यो नोक्सान हुन सक्छ होइन। त्यसले गर्दाखेरि त्यो निर्वाचनको चाहिँ तयारीहरू गर्दै गर्दाखेरि त्यहाँ चाहिँ के प्लास्टिकहरू पनि स्टक चाहिँ राख्दाखेरि राम्रो होइन त्यो छोप्नको लागि। बंगालको खाडीमा यही वैशाख 22 गतेदेखि उत्पन्न न्यून चापीय प्रणाली गत आइतबार समुद्री आँधीका रूपमा विकसित हुँदा त्यसको असर नेपालमा पनि परेको विज्ञहरूको भनाइ छ। मतदानको दिन बंगालको खाडीमा विकसित भएको न्यून चापीय प्रणालीका कारण विशेष गरी पूर्वी नेपालमा वर्षा गराउने मौसमविदको आकलन छ। बिहिबार पनि मतदान स्थल निर्माण गरिरहँदा राजधानी काठमाडौँकै केही स्थानमा पानी परेको थियो। मतदानको बेला पानी पर्न सक्ने मौसमविदको सुझाव बमोजिम नै कतिपय निर्वाचन अधिकृतको कार्यालयहरूले त्रिपाल लगायतको प्रबन्ध गरेको जनाएका छन्। स्थानीय तह निर्वाचन अन्तर्गत भोलि मतदान हुँदैछ। मतदान गर्न शीर्ष नेताहरू आफ्नो गृह जिल्ला पुगेका छन्। उनीहरूले कहाँ कहाँ मतदान गर्छन् त? एक रिपोर्ट। स्थानीय तह निर्वाचनका लागि मतदान गर्न प्रधानमन्त्री शेरबहादुर देउवा पश्चिम नेपालको विभिन्न कार्यक्रममा भाग लिएर गृह जिल्ला डडेलधुरा पुगेका छन्। प्रधानमन्त्री देउवाको सचिवालयले दिएको जानकारी अनुसार उनले जिल्लाको गन्यापधुरा गाउँपालिका 1 स्थित 80 ग्राम मतदान केन्द्रबाट मतदान गर्नेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाको 5 नम्बर हो। तर भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोटमा मतदाता नआवली रहेका ओलीले बालकोट स्थित स्थानीय शान्ति माविको मतदान केन्द्रमा मतदान गर्नेछन्। सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा पनि मतदानका लागि आफ्नो गृह जिल्ला पुगिसकेका छन्। सभामुख सापकोटाले सिन्धुप्लान्चोकको चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 4 स्थित सेतीदेवी पञ्चकन्या माविमा मतदान गर्नेछन्। यस्तै तिमिल सिन्हाले पर्वत जिल्लाको मोडी 7 स्थित पशुपति माविको मतदान केन्द्रमा मतदान गर्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मतदानमा भाग लिन आफ्नो निर्वाचन क्षेत्र रहेको चितवन पुगेका छन्। उनले भरतपुर महानगरपालिका वडा नम्बर 14 स्थित शान्तिपुरको पुलिस स्कुल शिवनगर मतदान केन्द्रमा मतदान गर्नेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको संसदीय क्षेत्र काठमाडौँ 2 रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको संसदीय क्षेत्र काठमाडौँ 2 रहेको छ। तर रौतहट जिल्लाको गौर नगरपालिकाका मतदाता रहेका नेपालले नगरपालिकाको वडा नम्बर 2 मा रहेको मतदान केन्द्रबाट मतदान गर्नेछन्। सोही पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलामको सूर्योदय नगरपालिका वडा नम्बर 1 स्थित मतदान केन्द्रमा मतदान गर्नेछन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुको व्यास नगरपालिकाको वडा नम्बर 2 स्थित सत्यवती मतदान केन्द्रमा मतदान गर्ने भएका छन्। मतदानका लागि पौडेल गृह जिल्ला तनहु पुगिसकेको बताए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संसदीय क्षेत्र सप्तरी हो। तर विराटनगर महानगरपालिकाका मतदाता रहेका यादवले स्नातकोत्तर क्याम्पस विराटनगरमा रहेको मतदान केन्द्रबाट मतदान गर्नेछन्। जसपाकै संघीय परिषदका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो संसदीय क्षेत्रमा प्रतिनिधित्व गर्ने गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 1 स्थित मतदान केन्द्रमा मतदान गर्नेछन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सर्लाहीको बलेरा नगरपालिका स्थित मतदान केन्द्रबाट मतदान गर्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन पनि मतदानका लागि झापा पुगिसकेका छन्। झापाको क्षेत्र नम्बर 3 बाट संसदीय निर्वाचनमा प्रतिनिधित्व गर्ने लिङदेनले क्षेत्र नम्बर 3 स्थित मतदान केन्द्रमा मतदान गर्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीको मतदाता नआवली काठमाडौँ स्थित बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 चपलीमा रहेको छ। 2074 सालको स्थानीय निर्वाचनमा पनि मतदान नगरेकी राष्ट्रपति भण्डारीले यसपटक पनि मतदान गर्नेबारे निर्णय लिन सकेको भण्डारीका प्रेस सचिव सोम राईले बताए। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि स्थानीय निर्वाचनमा मतदान नगर्ने भएका छन्। रोल्पाको राङ्छा परिवर्तन गाउँपालिकाका मतदाता रहेका उपराष्ट्रपति पुनले यसपटक मतदान नगर्ने निर्णय लिएको उनको सचिवालयले जनाएको छ। पूर्व राजाले पनि मतदान गर्ने कुनै योजना नरहेको उनको सचिवालयले जनाएको छ। प्राइम टाइम एचडीका लागि हेमराज खड्का, काठमाडौँ। राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तहको निर्वाचनलाई स्वस्थ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराई नागरिकको अधिकारको पूर्ण सम्मान र संरक्षणका लागि सरकारवाला निकायसँग अपिल गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनलाई विश्वसनीय बनाउन मतदातालाई निर्भयतापूर्वक
मतदान गर्ने वातावरण निर्माण गर्नु आवश्यक भएकाले निर्वाचनमा सबै पक्षको सहभागिताको सुनिश्चितता गराउन आयोगले आग्रह गरेको छ। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष तपबहादुर मगरले निर्वाचन आयोगबाट जारी भएको आचार संहिताको पूर्ण रूपमा कार्यान्वयन गराउन दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी लगायतलाई मतदान केन्द्रमा सहज पहुँचको व्यवस्था गर्न आयोगसँग अनुरोध गरे। उनले निर्वाचन पर्यवेक्षकहरूले आफ्नो सीमाभित्र रहेर तटस्थ रूपमा निर्वाचनको पर्यवेक्षण गर्न पनि आग्रह गरे। त्यस्तै उनले कुनै दबाव र प्रभावमा नपरी निर्भीकताका साथ आफूले उपयुक्त ठानेको सक्षम जनप्रतिनिधि छनौट गर्न पनि मतदाताहरूसँग आग्रह गरे। वितरण एवं सम्प्रेषण नगर्न, कुनै पनि व्यक्ति, जात, जाति, धर्म, सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने, होच्याउने प्रकृतिका विचार प्रवाह नगराउन र निर्वाचन आचार संहिता प्रभावकारी रूपमा पालन गराउने सन्दर्भमा सदैव सकारात्मक भूमिका निर्वाह गर्न सामाजिक सञ्जाल प्रयोगकर्ता, आम नागरिक तथा सञ्चार माध्यमलाई आयोग आग्रह गर्दछ। आयोगले स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरूले नै आचार संहिताको उल्लङ्घन गरेको पाइएको पनि जनाएको छ। उम्मेद्वारहरूले घोषणापत्रमा ठूला आश्वासन बाँड्ने तर काम नगर्ने प्रवृत्तिप्रति नागरिकहरू रुष्ट छन्, जसका कारण यसपटकको निर्वाचनमा हाम्रालाई भन्दा पनि राम्रालाई मतदान गर्ने सोच नागरिकको छ। यसपटकको निर्वाचनमा कस्तो उम्मेद्वार चयन गर्नुपर्छ भन्ने हाम्रो प्रश्नमा मतदाताको प्रतिक्रिया आजको आम विचारमा। जसले जित्यो भने हाम्रो देशको लागि राम्रो काम गरिदिए, हाम्रो लागि केही सुविधा दिए भइहाल्यो, त्योभन्दा हामीलाई के चाहियो र। अब विकास गर्न सक्ने राम्रो खालको उम्मेदवारलाई भोट दिने विचार छ। हामी राम्रो अब त्यही हो, अब बुढापाकाले त्यति गर्नु भएन, बुढा उम्मेदवारले गर्नु भएन। अब अहिले गाउँमा भर्खरको उहरू होइन, युवा उम्मेदवारहरू उठ्नु भएको, भर्खरको उम्मेदवारले गर्नुहुन्छ भन्ने त्यही सोच चाहिँ छ। म पनि अहिले मेडिकल गर्नु पनि आएको थियो, मेडिकल पनि गर्नु गयो। मैले अब बाहिर जानलाई उ गरिरहेको छु। अब मैले ब्याचलर भएर बसेको, तर 2 वर्ष भइसक्यो, राम्रो जागिर पनि नपाएकै भएर त्यो हो। त्यही भएर अहिले सबैभन्दा स्थानीय चुनावमा चाहिँ हामीले चाहिँ आफ्नोलाई भन्दा पनि राम्रो छ जो हुनुहुन्छ उहाँलाई दियो भने हाम्रै सजिलो हुन्छ। हाम्रोलाई भन्दा पनि राम्रोलाई होइन जिताउनु पर्छ। त्यही हो, जसले आफ्नो गाउँ समाज बुझेको छ होइन, कुन ठाउँमा विकासको जरुरी छ त्यो बुझेको छ। त्यही सरकारले देशमै रोजगारीको सिर्जना गरोस् होइन, युवाहरू कोही विदेश छिर्न नपरोस् भन्ने चाहन्छु। मैले सेवा सुविधा मैले आफ्नो चाहिँ नेपालमै केही होइन, अब म विदेशको लागि तयारी गर्दैछु, मैले विदेश जानुपर्ने छ खाडी मुलुकमा होइन। अब त्यो अवस्था मैले नेपालमै पाइदिएको भए, एउटा नेपालमै सेवा सुविधा पाइदिएको भए अनि चाहिँ मैले विदेश जान पर्थेन नि होइन। त्यही भएर अहिलेको उम्मेदवार पनि मैले चाहन्छु र एउटा देश र जनताको लागि, एउटा 3 करोड जनताको लागि एउटा हितमा हुने र एउटा नेपाल देशलाई एउटा स्वाधीन, एउटा ऋणमुक्त, एउटा विदेशीहरूको गुलामी नबन्ने एउटा चाहिँ राम्रो एउटा देशभक्त नै, एउटा देशप्रेमी नै एउटा अहिलेको उम्मेदवार भएर अनि चाहिँ नेपाललाई राम्रो ठाउँमा लैजाने चाहिँ हो भने। अब हिजोकोले काम गर्न सकेनन्, नसके हुनाले हामी केही नयाँ पाउला उठाएको छ मन्टु, त्यसले पनि धन्यवाद गर है भनेर त्यही। परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको कार्यतालिका सार्वजनिक गरेको छ। मोदी आगामी सोमबार लुम्बिनी आउने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा मोदी बुद्ध जयन्तीका अवसरमा लुम्बिनी आउन लागेका हुन्। लुम्बिनीमा मोदी र देउवाले मायादेवी मन्दिरमा संयुक्त पूजा अर्चना गर्ने बताइएको छ। मोदीले बिहार क्षेत्रमा बौद्ध संस्कृति र सम्पदा केन्द्रको शिलान्यास गर्नेछन्। त्यस लगत्तै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले मोदीसँग शिष्टाचार भेट गर्ने जनाइएको छ। प्रधानमन्त्री देउवा र मोदीबीच द्विपक्षीय औपचारिक वार्ता पनि हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवाले मोदी र भारतीय प्रतिनिधि मण्डलको
सम्मानमा दिवा भोजको पनि आयोजना गरेका छन्। प्रधानमन्त्रीका रूपमा मोदीको यो 5औं नेपाल भ्रमण हो। उनी प्रधानमन्त्रीको रूपमा पहिलो पटक सन् 2014मा नेपाल आएका थिए। रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत बिहिबार लगनखेलको थतिटोलमा नरिवल खसाल्ने जात्रा सम्पन्न भएको छ। मच्छिन्द्रनाथको रथ लगनखेल पुगेको 4 दिनपछि रथ निर्माता मध्ये ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन छ। रथलाई तान्दै लगनखेल पुर्याएपछि खुसियालीमा रथको माथिबाट नरिवल खसाल्न थालिएको मान्यता रहिआएको छ। किम्वदन्ती अनुसार नरिवल खसाल्ने दिनलाई पाटनवासीले उत्सवको रूपमा लिन्छन्। त्यतिबेला रातो मच्छिन्द्रनाथलाई लगनखेल नपुर्याउन्जेल पाटनवासी ढुक्क थिएनन्। जब पाटनमा पुर्याए त्यसपछि उनीहरू खुसी भएका थिए। नरिवल खसाल्ने दिन रथको टुप्पोबाट यो मरी पनि खसालिएको थियो। रथ माथिबाट खसालिएको नरिवल वा यो मरी समात्ने व्यक्तिको पहिलो सन्तानको रूपमा छोरा जन्मिन्छ भन्ने मान्यता छ। थतिटोलमा नरिवल खसाल्ने जात्रा मनाएपछि शुक्रबार बिहान 6 बजे अघि नै महिलाले रथ तानेर थतिचोक पुर्याउँदैछन्। नरिवल खसाल्ने जात्रा सकिएको पहिलो बिहिबार ज्योतिषले रातो मच्छेन्द्रनाथलाई जावडाखेल लैजाने साइत हेर्ने परम्परा छ। मणिमण्डप स्थित सोराखुट्टे पार्टीमा बसी मच्छेन्द्रनाथका ज्योतिषले जावडाखेल लैजाने साइत निकाल्नेछन्। रथ जावडाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जावडाखेलमा भोटो देखाएपछि मच्छेन्द्रनाथको जात्रा सकिन्छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। यो वर्ष नेपालका लागि चुनावी वर्ष हुनेछ। सबै तहको चुनावमा 2.5 खर्ब खर्च हुने सार्वजनिक अनुमान गरिएको छ। चुनावले नेपालको अर्थतन्त्रमा भने फाइदा कम र चुनौती बढी हुने आकलन गरिएको छ। विशेषतः आयातमा आधारित सामग्रीहरूको अत्यधिक प्रयोग हुने हुँदा चुनावले खस्किदो अर्थतन्त्रमा थप चाप पर्ने डर पनि बढी छ। एक रिपोर्ट। लोकतन्त्रका लागि आधारभूत विषय निर्वाचन हो। यो वर्ष सबै तहका निर्वाचन सम्पन्न हुँदा अर्को स्थायी सरकार निर्माणमा फाइदा पुग्नेछ। शुक्रबार देशैभर स्थानीय तहको निर्वाचनका लागि मतदान हुँदैछ। मतदाताहरू राजमार्गमा घण्टौं जाममा बसेर आफ्ना घरतर्फ गइरहेका छन्। लामो समयदेखि सुस्त भइरहेको सडक र हवाई यातायात व्यवसायलाई निर्वाचनले ढाडस दिएको छ। 753 स्थानीय तहमा नै एकै पटक चुनाव हुँदा ग्रामीण अर्थतन्त्रसम्म आर्थिक गतिविधि चलायमान भएका छन्। सबै तहको निर्वाचन सम्पन्न भइसक्दा औपचारिक र अनौपचारिक गरी 2.5 खर्ब खर्च हुने अनुमान छ। यसले तरलता अभाव भइरहेको अवस्थामा केही राहत त दिने भए पनि चुनौती बढी थपिने अनुमान छ। निर्वाचन आयोगले नै भनेको निर्धारित दरमा खर्च गर्ने हो नि त, त्यसले तरलतालाई ठुलो प्रभाव पार्ने होइन। तर त्योभन्दा बाहेकको जुन 2.5 खर्ब जति पैसा खर्च हुन्छ भनेर अनुमान लगाइन्छ, त्यो 2 सरकारी 50 अर्ब र बाँकी 2 खर्ब जति, त्यो 2 खर्ब चाहिँ आउँदाखेरि अलि तरलता हुन्छ कि भन्ने सन्दर्भमा चाहिँ त्यो प्रदेश र यो उसको प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि मात्रै केही रकम आउला। अहिले त्यो धेरै आउँदैन। खाद्यान्न लगायत केही उत्पादन बढाउन सहयोग गर्ने भए पनि उपभोग्य वस्तुको मात्रै प्रयोग हुँदा अधिकांश सामग्री आयात गरेर चलिरहेको मुलुकको पैसा फेरि पनि बाहिरै जाने डर बढी छ। 9 महिनाको तथ्याङ्क हेर्दा 82% पेट्रोलियम आयात मात्रै बढेको देखिन्छ। निर्वाचनले आयातसँगै व्यापार घाटा बढाइदिन्छ। अर्थतन्त्रमा विदेशी मुद्राको सञ्चितमा चाप परिरहेका बेला निर्वाचनले झन चाप पर्नेछ। आन्तरिक अर्थतन्त्र चलायमान र फाइदाको कुरा कम देखिने विश्लेषण अर्थविदहरूको छ। पैसाको चलखेल गर्नेले अहिले ब्याङ्किङ प्रणालीमा रकम ल्याउँदैनन्, मूल्यवृद्धि बढाउँछ र पछि झन अप्ठ्यारो हुनेछ। प्रशासन संयन्त्र यसैमा लाग्नुपर्ने हुँदा विकास निर्माण कार्य हुन सक्दैन।
प्रशासनको तर्फबाट हुनुपर्ने डेभलपमेन्टका कामहरू हुँदैनन्, हेर्दै जानु होला। किनभने प्रशासन सब त्यसैमा लाग्छ। अब एउटा ठुलो रकम करिब 3टा तहको निर्वाचन गर्दा 50 अर्ब जति रकम चाहिँ निर्वाचनमा खर्च हुन्छ त्यो राज्य कोषबाट। त्यसले गर्दाखेरि तपाईँको विकास निर्माणको लागि पुँजीको कमी पनि हुन्छ र त्यो कम पनि हुन्छ। र अर्को कुरा, अब यसले व्यापार घाटा पनि बढाइदिन्छ। किनभने अधिकांश कुरा हामीले बाहिरबाट किनेर ल्याउँछौँ, व्यापार घाटा बढाउँछ। व्यापार घाटा बढाउनु भनेको वैदेशिक मुद्रामा चाप चाहिँ बढी पर्छ र सन्तुलनलाई कमजोर बनाउँछ। मूल्यमा पर्ने चाप, व्यापारमा पार्ने प्रतिकूल प्रभाव, मुद्रा सञ्चितमा पार्ने प्रभाव सबै नकारात्मक बन्ने हुँदा अर्थतन्त्रका लागि निर्वाचन कम लाभदायक हुने अर्थविदहरू बताउँछन्। उत्पादनमूलक भन्दा अनुत्पादक क्षेत्रमा रकमको खर्च बढी हुने हुँदा अर्थतन्त्रका हिसाबले निर्वाचन फाइदा भन्दा बेफाइदा धेरै हुने चिन्ता आर्थिक क्षेत्रमा परेको हो। जुन पैसा तपाईले अरू सत्कार्यहरूमा खर्च गर्न सक्नुहुन्थ्यो, त्यो चुनावको खर्चको पैसा त मलाई ठ्याक्क यो झरी अहिले पर्ने झरी छ नि त्यस्तो लाग्छ कि चुनाव भयो 8-10 दिन घरघर पैसा सबै खर्च भयो है, पानी बगाए जसरी त्यो हतुत्तै जान्छ। खर्च गर्छौँ, हामीले कल्पना गरौँ न, एउटा घर जसले चाहिँ खर्च मात्रै गर्छ, कमाइ छैन, त्यो घरको अवस्था के हुने? 5 वर्षका लागि स्थायी सरकार बन्ने हुँदा त्यसले आगामी दिनमा थपिने स्थिरता भनी निर्वाचनको सुखद पक्ष हुने मत अधिकांशको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा राष्ट्रपति गोताबाया राजपाक्सेले नयाँ प्रधानमन्त्री नियुक्तिको तयारी थालेका छन्। चरम आर्थिक सङ्कट तथा अत्यावश्यक वस्तुको अभावको श्रीलङ्कामा नयाँ प्रधानमन्त्री नियुक्ति तयारी थालिएको हो। हिंसात्मक प्रदर्शनले उग्र रूप लिँदै गर्दा श्रीलङ्कामा गत सोमबार प्रधानमन्त्री महिन्दा राजपाक्सेले राजीनामा दिएका थिए। नयाँ प्रधानमन्त्रीमा यसअघि 5 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेका पूर्व प्रधानमन्त्री रणिल विक्रमासिंघेको नाम अग्रपङ्क्तिमा रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनी 225 सदस्यीय संसदमा क्रस पार्टी समर्थनमा एकता सरकारको नेतृत्व गर्न अग्रपङ्क्तिमा रहेको बताइएको छ। उनलाई आजै शपथ गराइने सम्भावना उच्च रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। देशव्यापी विरोध प्रदर्शनको सामना गर्न राष्ट्रपतिले बुधबार राति राष्ट्रको नाममा टेलिभिजनमा सम्बोधन गरेका थिए। 2 करोड 20 लाख जनसङ्ख्या भएको श्रीलङ्कामा आर्थिक सङ्कटसँगै खाद्यान्न, इन्धन र औषधिको चर्को अभाव र विद्युत कटौती जस्ता समस्या उत्पन्न भएका छन्। श्रीलङ्कामा केही दिन यता जारी हिंसात्मक प्रदर्शनका क्रममा हालसम्म 9 जनाको मृत्यु हुनुका साथै अन्य 200 भन्दा बढी घाइते भएका छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदैछ। चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्सले आज प्रतिस्पर्धा गर्दैछन्। मुम्बईमा हुने 2 टोली बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। प्लेअफको रेसबाट बाहिरिसकेका दुवै टोलीलाई जित निकाल्दै लिगमा शीर्ष 5 मा रहने मौका छ। लिगमा 11 खेल खेलेको चेन्नई 8 अङ्क जोडेर तालिकाको 9औं स्थानमा रहेको छ। यता 4 अङ्क जोडेको मुम्बई तालिकाको पुच्छारमा छ। आजको खेलका जित निकाल्न सकेमा चेन्नई 6औं स्थानमा उक्लनेछ। महेन्द्र सिंह धोनीको कप्तानीमा साबिकको विजेता चेन्नई यो सिजन भने कमजोर बन्यो। यता रोहित शर्माको कप्तानीमा रहेको मुम्बई आइपिएलको यो सिजन सबैभन्दा पहिले बाहिरिने टोली बनेको थियो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको सबै तयारी पुरा। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान। विवेकको मत प्रयोग गर्न आयोगको आग्रह। मतगणनाको सीसीटीभीबाट निगरानी। भोट हाल्न राजधानीबाट 5 लाख बढी मतदाता गाउँ पुगे। कार्यकर्ता ओसार्न दलहरूले सवारी साधन व्यवस्था गरेको आरोप। सर्वसाधारणलाई भने शास्ति।
देशभर निर्वाचन लक्षित सुरक्षा व्यवस्थामा कडाई, सुरक्षा निकायबीच समन्वय, सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता, अवांछित गतिविधि हुन नदिन विशेष निगरानी। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको तालिका सार्वजनिक। प्रधानमन्त्री देउबा र मोदी बीच उच्च स्तरीय द्विपक्षीय वार्ता तय। मोदी केही घण्टा मात्रै लुम्बिनीमा रहने। चुनावले खस्कँदो अर्थतन्त्रमा चुनौती थप्दै, अनुत्पादक खर्चले चिन्ता बढ्दो। तरलता अभावमा भने केही राहत, आयात बढेसँगै व्यापार घाटा पनि बढ्ने निश्चित। श्रीलङ्कामा राष्ट्रपति गोताबाया राजपाक्सेद्वारा नयाँ प्रधानमन्त्री नियुक्तिको तयारी। चरम आर्थिक सङ्कट तथा अत्यावश्यक वस्तुको अभाव अन्त्य गर्ने प्रयास जारी। र आइपिएल क्रिकेट अन्तर्गत आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदै दुवै टिम प्लेअफमा पुग्न नसक्ने भएकाले खेल औपचारिकता मात्रै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।